खोलातिर माछा मार्नैन। खोलातिर माछा खा त कार तागत लाग्छ। खोला गएर माछा मार्ने छोरी सुटकेरी छोरेर ल्याएर टन्न खुवाउने खेचारेर बस्ने ला सरम नभएको छोरी सुटकेरी हिँड्नु हुने बाउ पो सुटकेरी जस्तो गर्न मर्या छन्। के लाग्यो फेटा भन्ने? नातिको फेटा भनेको नातिलाई लाइदिनु होला के बाले भन्छन् र। दर्शकवृन्द नमस्कार, यति बेला हामी फेरि पनि उही गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका अन्तर्गतको यो सीमाघाट भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिसकेपछि स्पष्ट हुनुभयो, जो विष्णी हुनुहुन्छ मङ्गली, उहाँको बुवाले राखिदिएको नाम मङ्गली भनेर पनि धेरैले चिन्नुहुन्छ। उहाँको एउटा अहिले बच्चा जन्मिसकेको छ। तपाईँहरूले हेर्नुभएको योभन्दा अघिल्ला श्रृङ्खलाहरूको भिडियोमा चाहिँ उनको पेटमा बच्चा छ, कसको भन्ने केही थाहा छैन भन्ने खालको भिडियो हेर्नुभएको थियो। यो घर परिवारको अवस्था हेऱ्यो भने पनि निकै दयनीय छ। यो सानो छाप्रोमा बसिरहनु भएको छ, सुरक्षाको हिसाबले भन्ने भने वरिपरि केही छैन, तिर्पाल त्यही पनि पुवाल पारेको तिर्पाल छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्थामा उहाँहरू हुनुहुन्छ। यही घरमा विष्णुले आफ्नो पेटमा भएको बच्चालाई जन्म दिएकी छिन्। के जन्मियो, आज सातौँ दिन भएको छ र उनलाई कस्तो लागेको छ, के छ, बुवा आमा पनि सँगै हुनुहुन्छ। यो विविध विषयमा उहाँहरूको कुरा तपाईँहरूको माझमा राख्नका लागि उहाँहरूको घरमा आइपुगेका छौँ। सबैलाई स्वागत छ। हजुर स्वागत छ। सन्चै हुनुहुन्छ कि? हजुर सन्चै। नाति जन्मियो? नाति जन्म आज। हजुर सात दिन भयो आज। हजुर मनले के भन्छ, के सोचिरहेछ यति बेला? अब मनले त के सोच्ने, अब सात दिन भयो, अब दुईवटा दिनलाई कसरी निकाल्ने, कसो गर्ने भन्ने त्यसरी भन्नाले हो। त्यही हो, नौ दिनको कसरी निकाल्ने हो, केही छैन उपाधि भन्ने। ए नौ दिनको नुहारन? हजुर। त्यो कसरी उम्काउने हो भन्ने चिन्ता छ तपाईँलाई? हजुर। नाति जन्मेको खुसी त एकातिर छँदैछ छँदैछ। विष्णु कस्तो लाग्दैछ आफ्नो बच्चा काखमा? तिम्रो स्वास्थ्य त ठिक छ नि? अप्ठ्यारो गाह्रो साह्रो यो सुत्केरी बेला गर्भवती अवस्थामा त होइन, अलि पसिलो खानेकुरा राम्रो खानुपर्छ भन्छन्, त्यस्तो खानेकुरा केही छ कि छैन जो कतैबाट सहयोग आएको छैन? के गरिरहनु भएको छ छोरीलाई यस्तो बेला? माछा मासु अलि पोसिलो चिज खुवाउने भन्छन्। अब भन्छन् के अरे, के गर्ने, अब एउटा ल्याएर अब खुवाइहाल्यो के अरे, अब सुहाउँदा खुवासु के अरे, नसुहाउँदा अब यही चाहियो त्यही झोलझोल बनाउने खुवाउने, तेल अलि परिकन खुवासु। हजुर। त्यही घिउ त्यही खुवासु के अरे, अब त मासु त अब के त अब यो यस्तो हुर्काएर लाछ, खाएपछि अब बेसिन पकाएर खाने, नआयो भने सिटी गइला के अरे भन्ने सुन्नुहुन्छ गाउँमा, त्यही छ कोरोनाको बिगबिगी छ होइन। त्यही भएर त्यही बेला अब सिकार पनि पाइन्न, यसो तमासतिर पाइन् त खुर्रा गएर लिएर आउन पर्यो भन्ने उतापट्टिको थियो। अब तमासै बन्द छन्, अब गाउँमा पनि अब कसैले नि अब बनाउनै छोडे। हजुर। त्यही हो, अब यसो लोकल सोकलको पाइहाल्छ भने त्यही खोजुला भनेको, अब भित्रबाट बाहिरै निकाल्न दिएको छैन, अब कता खोज्न जाने के हेर्ने। आमा यता हेर्नु होला, कस्तो लाग्दैछ छोरीले नाति जन्माउँदाखेरि? राम्रै छ छोरी, अब नाति जन्मे। हजुर। हामीलाई त खुसी हुँदैछ। के सोच्नु भएको थियो, नाति जन्मिन्छ होला कि नातिनी जन्मिन्छ होला कि? एक खालको आउँदाखेरि अस्पतालमा नाति चाहिँ जन्म्यो, राम्रै भयो। अहिलेसम्म अब उनको बुवाको केही टुङ्गो छैन होइन, लागेको छैन, प्रहरी अनुसन्धानकै क्रममा छ। छोराको बारेमा के सोच्नु भएको छ, अथवा नातिको बारेमा भनौँ न? नाति बारीमा त अब के सोध्ने, अब यही हो, हुर्काउनु जरिलाई अब हुरु पाल्न पर्यो, त्यहाँदेखि पैसा त आफ्नै कमाइ गरेर खान्छ, यसो आमालाई हेरचाह गरेर गरी गर्छ, नआयो भने यो त हुर्काइदिन, नानी एकतिर गएर आफ्नो कमाइ भए नि गरेर खाला भन्ने मेरो भावना त्यही छ। अब मम्मीलाई दुःख नदेऊस्, मम्मीले जस्तो मलाई अब हुर्काइ के उस्तै हुर्काउनु, मलाई मम्मीले पनि मैले मलाई जस्तो गरेको उस्तै मलाई मैले मम्मीलाई पाल्छु भनेर त्यस्तै भावना सोचेस्। नाति देख्दाखेरि को गोता गयो जस्तो लाग्यो तपाईँलाई, छोरी जस्तै छ? त्यही मैले त अहिले त आमा गोता गरेँ मानेछ त हो र। हजुर कस्तै लाग्यो है? हजुर। विष्णु आफू जस्तो छ छोरा हो, खास कस्तो हुने रहेछ भन न, तिमी अहिले कम बोल्छौ होइन, आफ्नो पेटमा भएको बच्चालाई यसरी जन्म दिएर
इभन छोरा जन्मेको छ, बुवा आमा त खुसी हुनुहुन्छ उहाँहरूको कुराबाट थाहा भइसकेको छ। तिमीलाई चाहिँ खासमा कस्तो लागेछ? त्यस्तै लागेछ। छोरालाई हुर्काउने, बढाउने, पढाउने होला। अब उसको भविष्य अब तिम्रो हातमा पनि छ, बुवा आमाको हातमा पनि छ, के गर्ने कसो गर्ने भन्ने, ठुलो भएपछि के बनाउने अथवा के कस्तो पढाउने, शिक्षा दीक्षा सबै कुरा सोचिन्छ नि त। के सोचिछौ तिमी? डक्टर बनाउने? किन त्यस्तो सोच आयो? ए, आमालाई दुःख दिन्न होइन, बिरामी पर्दा हेरचाह गर्छ। तपाईँहरूको सोचाइ चाहिँ के छ, नाति के वैध हुन्थ्यो भन्ने लाग्छ? मलाई त के हो नि, अब नाति अब हुर्काइदिनु पऱ्यो, अब कति हो, अब टुकुर टुकुर हिँडे त आफ्नो गरेर खाला। हजुर, अब बुढोभाषी त अब म पनि जान्छु, मलाई पनि काममा लगाउनुहोस् भन्ला। अब गएपछि काममा यस्तो गर भन्नु भयो होला नानी, मा भन्छ हिँड्लान्। अब म त लौ, मैले यति कमाएको छु, म विदेशतिर जान्छु पनि भन्ला। अब हात खुट्टा भान्दिनु भएन राम्रो तरिकाले, यहाँबाट लोट्लास् यसो गर्लास् भन्न पऱ्यो, अरैसीकै गर्न पऱ्यो, काममा पनि ल्याउन पऱ्यो, फेरि भोतुरा एकतिर दुगुरलाई कहिले उति यता आइजमाने, अब केटाकेटी यता आइजमाने त उता दुगुर छन् नि, त्यस्तै पनि छन् केटाकेटी यहाँ, त्यस्तै त्यही भनेछु मैले। हिजो छ दिनका दिन छैटी भन्ने छ कि चलन छ कि छैन? छैटी गर्ने छैन, त्यहाँ हाम्रो छैन, नौ दिनको निवारण गर्ने। भोलिको योजना के छ त? त्यसो भए आफन्तहरूलाई बोलाउने होला, केही गर्ने होला, के हो? अब आफन्तहरू भन्ने अब पैसा छैन, अब के को बोलाउने, त्यही एउटा बाहुनलाई बोलाइदिन्छ, त्यही बाहुनले नाम राखिदिन्छन्, अब भइहाल्यो, त्यही बाहुनलाई यसो टिको टालो गराएर यसो हजुरहरूले सहयोग गर्ने चाहिँ भने त्यही हो गरेर, अब मेरो उपाधि केही पनि छैन। नाम राख्ने कुरा त अब बाहुनले राख्ने कुरा, पण्डितले राख्ने कुरा त जे जोर छ होइन, बाहुनले जो राखिदिन्छ त्यो अनुसार हुने भयो। तपाईँहरूको कुनै इच्छा छ कि त्यस्तो केही नाम राखिदिनु पाए नातिको यस्तो भन्ने, अथवा त्यही बाहुनलाई बोलाएर बाहुनले राखिदिनु? तपाईँहरूले आफूले यस्तो नाम राख्न पाए हुन्थ्यो भन्ने त छैन, स्त्रीलाई हुन सक्छ, मेरो छोराको नाम यस्तो राख्छु भन्ने छ छैन, जे आउँछ आउँछ होइन। कतिको माया लाग्दो रहेछ आफ्नो सन्तानको? अहिले सबैभन्दा बढी माया कसको लाग्छ हजुरलाई? छोराको है। लोग्नी बाबु लोग्नीको मै लाग्छ भने, अब बिना लोग्नीको छोरो छ कहाँबाट मै लाग्छ भने त, अब लोग्नी खोज्ने अथवा उनको श्रीमान खोज्ने त, अब श्रीमान खोज्न अब वस्तुसम्म पुगियो सकेर अब खोजिराखेका छन्, अब टुङ्गो नलाएपछि अब कसको भाव के लाग्छ, खोजिरहेको अझै पनि खोज्दैछौँ, अब यो ऊ छ हामीले खोजिराखेछौँ, यसो गरिराखेछौँ भनेर चाहिँ अब सहयोग गर्न आउँछौँ, यसो यसो हेर्दा हेरविचार गर्न आउँछौँ भनेर आउनु छ होइन। रात वितरण पनि भइरहेको छ होइन, दुःखी गरिब निमुखा जो मजदुर दिनभरि काम गरेर साँझ खान्छन् त्यस्ताहरूको लागि तपाईँ पनि त्यो अन्तर्गत पर्नु भयो, पाउनु भयो रात के छ? रात त अब पाइयो छैन, अब यही रात त यही हो, तपाईँहरू सहयोग गर्न छ त्यही खाइरहेको छ, अब यही हो लास्ट हो। ओडाबाट पाउने कुरा पाउनु भयो कि? पाइयो पाइयो। त्यही 25 किलो चामल, तेल, दाल, साबुन। कतिलाई पुग्छ त्यतिले यहाँ? कतिलाई पुग्ने? एक वर्षलाई नै हुन्छ। 25 किलो त कहाँ एक वर्ष लगाउँछ र, एक महिना अब पुग्दैन, यता जान्छन् अब दुइटा भान्सा गर्न पर्छ, एकतिर सुत्केरीलाई पकाइदिन पर्यो, त्यहाँबाट हामीले पकाएर खान पर्यो, अब मैले भन्दा बर्ता खाने यहीँ डुलिराखेका छन्, यसो गर त्यहाँ यसो अब पेसा गर्न जान पनि अब भित्र बाहिर निस्किनु दिएको छैन, रात कल तलाई गेला त्यहाँको बसेर खान, त्यस्तो हामीले सरकारले हेरिएछौँ के हुन्छ भनिहाल्छन्, नहिँड आनन्द थपाको बसेर जाँदै खाए खाने नखाए कमर कसेर भने, त्यहाँबाट अब आउँछन् भिडिया लिएर आउँछन्, दुःख देखा रो हेरिहाल्छन्। त्यो भिडियो हेरेर सहयोग कतिको आइरहेको छ अहिले पछिल्लो समयमा? अब त के अझै सहयोग त अझै आएन, यो के जन्मेबाट त अझै आएन, कहीँबाट आएको छैन है? आएको छैन, अब एकैचोटि आउँछौँ भनेर एक अस्ति पनि हामीले तमसबाट आउँदा पनि आउनुको कति कति कतिमा निस्कनुहुन्छ भने, हाम्रो 9 दिनको निस्कनु भनेको उहाँहरू साथीहरू पनि अब कि भोलि कि 9 पर्सि आउनुहुन्छ, हजुर अब साथीहरू अझै आउनु छैन,
दिपक नेपाली आउन छैन, अब यिनीहरू झन् सहयोग गर्ने जनता र आउन छैन, जनता आउँदै हुनुहुन्छ त्यो सहयोग भोलि पछिमा। आमालाई मलाई सोध्न मन लाग्यो, अहिले नातिनीलाई हेरिरहँदाखेरि त्यो खुसी भइरहँदाखेरि विष्णुलाई पाउँदाको अनुभव सुनाइदिनुहोस् न, कस्तो भएको थियो त्यति बेला? के गर्ने, ऊ पाहुनालाई अब यो गइयो हस्पिटल त्यहाँबाट उठेर त्यही कति बजे अरे साढे एक बजे नातिको कुरा गर्नुभयो होइन, तपाईँले विष्णुलाई जन्माउँदाखेरि त्यति बेला कसरी जन्माउनु भएको थियो? उनले त हस्पिटलमा जन्माएन होइन, कसरी जन्मियो कुन ठाउँ कस्तो अवस्था के थियो, जस्तो काम गर्दा गर्दै जन्मेकी यो छोरी त यो ठाउँमा जन्मेकी भन्ने सुनाउँछन् नि? त्यो त त्यस्तो त भएन, मलाई अस्पताल लान नि परेन, सबै केटाकेटी त मेरो घरै जन्मे, लानु परेन। यो उहाँलाई चाहिँ विष्णुले व्यथा लाग्दाखेरि यो अस्पताल जाने कसरी मिस मिलाउनु हुँदै गाडी त्यहाँ गएर मानबहादुर सरलाई फोन गरेर मलाई यस्तो यस्तो भयो भनेर उहाँले वडा अध्यक्षलाई हजुर उहाँले पठाइ एम्बुलेन्स पठाइदिनु, त्यहाँबाट रातिर 9 बजे उहाँ पुऱ्याइदिनु। अनि छोरा चाहिँ कति बजेतिर जन्मियो? 1:30 बजे दिउँसोको रातिको 1:30 बजे जन्मियो। अनि ल्याउने बेलामा पनि उहाँले नै सहयोग गर्नुभयो? मै आफै गरेँ, उहाँ फेरि त्यस्तो अब यता सुत्केरी भई उता फेरि यता घटना भयो, एउटा फेरि अब घाँस काट्न गएको अब 200 मिटर अब 100 मिटर चाहिँ भनौँ अब तल झरेपछि अब केही बाँच्ने उपाध्यो के थिएन उतापट्टि अब उतातिरको महिला हुनु नै रहेछ त्यतापट्टि होइन मलाई केही नभन् तेरो बाटो त आफै गर्नु भन्नु मनवास सरले भने त्यहाँदेखि गाउँ गरेर त्यहाँबाट अब पेरामा सुनाएर आउन ल मैले गाडी साडी ठिक्क पारिदिन्छु भन्नु अब त्यही भाषासँग सोध्नु त्यहाँबाट फर्केर ए भाइ म भोलि आएन आउँछु भनेको आउनुहोस् होइन ओजेलको खबरमा सुन्नुहुन्छ भनेको त ओजेलको खबर कहाँ सुन्ने कस कहाँ गर सुन्ने अब आफ्नो घर छैन रेडियो छैन त्यसै कारण अडुवा गरेपछि ल कति भन्दा त 2500 ल्याउनुहोस् भनिराखेको थिएँ 2500 छैन तपाईँले त सहयोग गर्नुपर्छ के अरे भने त्यही 1300 यहाँ आउनुभयो ज्यादा कसले तिर्यो पैसा पैसा त उयो अध्यक्षजीले तिर्नुहुन्छ अध्यक्षजीले तिर्नुहुन्छ जस्तो यहाँ आउने बेलामा त सहयोग लिएर आउने भन्ने कुरा भन्नाले जो उहाँ तपाईँको अस्पतालमा अन्तर्वार्त गर्न थियो उहाँले त सहयोग लिएर आउनु भएको होइन र लिएर आउनुको त्यही कपडा सपडा हजुर त्यही कार्टुन अन्डा सन्डा अनि यसलाई कपडा बच्चालाई कपडा सहयोग यहाँ अरे यतिमा हामीले यति हेरेर काठमाडौँबाट यति भनेर नामसाम टोकेर यति पैसा उठाएर कपडा सपडा हामीले 2000 कपडा किनेर ल्याइदिएछौँ होइन अब फेरि आउँदाखेरि हामीले कपडा सपडा अब के लिएर आउँछौँ भनेर जानुको। अब यो नानीलाई कसरी हुर्काउने मिस गर्नुभयो? अब हुर्काउन त अब कसरी हुर्काउने अब राशन पानी अब टगाएर नि आफू हामी अब केही खुलेछ भने पढाउने त्यस्तो छैन विचार राशन पानी मात्र टगाएर दिनु पढाउने त अब पढाएर पढाउने कि नपढाए पनि अचलका केही बाक्ली कहाँ भन्ने है यस्ता कहाँ पढ्ने कहाँ डाक्टर बन्ने कहाँ पुलिस बन्ने यस्तो धुन्धगनमा पनि भनिदियो भने एकतिर दुग्री पनि के त्यही त अस्ति फेरि उसले विष्णुले पुलिस बनाउने भन्नुहुन्थ्यो आज फेरि डाक्टर बनाउने रे तपाईँले अब हामीले त अब सक्दैनौँ अब अन्तिममा के भन्नुहुन्छ हेरेर बस्नु दर्शकहरूलाई? त अब खुसियाली छ एकदम, यदि सफा मनको हुनुहुन्छ भने दया लाग्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु है। नारायणको तयारी चाहिँ के कस्तो गर्नुभएको त? न उसको त अब के कस्तो गर्ने अब एउटा कुखुरा लिएर भए पनि खुवाउने होला नि त है, पैसा भए पनि लिएर खुवाउने पैसा नभए पनि झोल बनाएर पनि खुवाउने अहिले त्यही ज्वानाको झोल बनाइराख्नु भएको छ कि अरू केही त्यही जानाको झोल हो अब त के छ त अरू यहाँ गाउँ वरिपरि गएर यस्तो कुखुरा खोज्ने त्यस्तो गर्नुभएको होइन त गरेन अस्ति गाँटी खोज्न अब कहीँ पनि अब पैसा साथा फापो ला यहाँ मेरा छ भन्छन् गरेर अब त पैसा साथा छैन अब तल त रात गरेछन् कि दुनियाँले कहाँ हालेछ पैसा भन्छन् अब के अनि अब त तेल किन्नै पऱ्यो हजुर नि सामानहरू किन्नै पऱ्यो अब तेलले नुन छैन नुनले तेल छैन अब तेल ल्याएर मसाला छैन मसाला ल्याएर ज्वानो छैन अब यिनी केही छैन तिनी गर्दाखेरि भनेपछि अब मेसो चाहिँ त्यस्तो केही छैन बाहुनलाई बोलाउने टिका सिका लगाउने नाम राख्ने
त्यहाँ त त्यति भयो तपाईँले त धेरै खुसी देखिनुहुन्छ अरू बेला भन्दाखेरि आज पनि अझै धेरै नै खुसी देखिनुहुन्छ तपाईँ पनि तपाईँ धेरै रमाइलो मान्छे है अनि छोरो नाति बन्दा त झन् धेरै खुसी लाग्यो होला उफ्री उफ्रु जस्तो भयो होला तपाईँ त है उफ्रानु पैसा तपाईँको सहयोग त उठिएछ तर लकडाउनले गर्दा आएन नि त सहयोग त्यही भएर त्यही लकडाउन गर्दाखेरि आएको छैन मैले आज बिहान पनि फोन गरेको अब त्यतापट्टि आउन दिँदैन अब तपाईँको गाउँतिर पुलिस बसेछन् अरे अब के अनि उतै फर्किदिन्छन् भन्ने बिहान फोनमा भनेर जस्तो कि एउटा के भएको छ भन्दाखेरि अहिले एउटा भारतमा घटेको घटना के दुईजना छोराछोरी पाएको कारणले गर्दाखेरि चाहिँ एउटाको नाम कोरोना यस्तै यस्तै राखिएको छ यो बेला त्यस्तो त्यस्तो विचार त गर्नु भएन त छोरा छोराछोरीको नाम राख्ने भने त अब तपाईँले राखिदियो अब तपाईँले यस्तै गराएर पैसा उठाइदिएर हामीलाई दिने अब त्यस्तै गरेर तपाईँले राखियो अब राखिदिने होला हाम्रो यतापट्टि कोही पनि छैन अब बल्लै अब यो के जन्मेपछि त्यही अब बल्लै आउनु हो तपाईँ यस्तो त केही पनि भन्नु तपाईँ एकदम हँसिलो मान्छे हुनुहुन्छ हँसन पनि माहिर हुनुहुन्छ तपाईँ खास हाँस्य कलाकार हुनुपर्ने मान्छे ट्राई गर्नुभयो कि नै कलाकार कोही पनि गरेको छैन मैले त तर हँसाउनु त मजाले हँसाउनु होइन हँसाउन त मजाले हँसाउँछु यसो त कोही चिनेजान तपाईँले जस्तो हँसाउन त्यस्तै मैले पनि हँसाउँछु त्यही हो अब त्यही कोही बेला यसो यो छोरो जन्मेको अवसरमा अथवा नाति जन्मेको यो खुसियालीमा केही रमाइलो गरौँ अर्जुन कुमार पितृबुढो पनि हामीसँग हुनुहुन्छ चिन्नुहुन्छ नि उहाँलाई त उहाँ त बेस्ट चाहिँ नि यो उहाँसित सँगै पनि नाच्यो ए सँगै नाच्नु के मनपर्छ उहाँको उहाँको त अब के मनपर्ने अब जस्तै अब बोल्नु त त्यस्तै मनपर्छ अब त्यस्तै गरी गरी आफ्नो जिन्दगी बनाउनु छ त्यही गरेर अब तिनजना जान अब पाल्नु छ त्यस्तै गरी गरी अघिल्लो पटक आएको बेला तपाईँले पितृबुढो जस्तै बुढो जस्तै बोलेर तपाईँले सुनाउनु भएको थियो रमाइलो लाग्यो हामीलाई होइन आज तपाईँ बोल्नुहोस् पितृबुढो जस्तो यो नाति पाएको खुसियालीमा खुसियालीमा सधैँभरि बिलौना कति गरिरहनु होइन जिन्दगी हो रमाइलो खुसी पनि हुन पर्यो आज अरिजिनल पितृबुढाले डुप्लिकेट पितृबुढा आवाज हुन्छ आज ल पितृबुढाको आवाज निकालिदिनु अलि मैले दौड्दिनँ त्यति मात्रै ल त राम्रो त कहाँ हुन्छ मैले त्यति मात्रै हँसाउनको मात्रै हो कि केला रोइरहने हँसाउनको लागि हो कि अहिले दिनुहोस् अलिकति ल पितृबुढासित बोल्नु न त ल पितृबुढाकै आवाजमा हजुर नमस्कार नमस्कार ससुरा के माटो खाएर बसिया छौ यहाँ माटो त के खाने अब जसम अब तपाईँले यसो गरेपछि त्यही लिएर खाएको नै पनि त्यति बसियो छ खोलातिर माछा मार्न होइन खोलातिर माछा खा त तागत लाग्छ खोला गएर माछा मार्ने छोरी सुटेर छोरी ल्याएर टन्न खुवाउने खेचारेर बस्ने लाग्छ रम नभएको खेचारी तपाईँ सुटकेर सुन्ने हो नि त पनि कहिले गर्ने त फेरि तिमीले गएर माछा मार भनेको छोरी सुटकेरी हिँड्नु हुने बाउ पो सुटकेरी जस्तो गर्नु मर्या छन् के लाग्यो फेटा भन्ने नातिको फेटा बाँधेको नातिलाई लगाइदिनु होला के बाले बाँध्छन् त ल बुढुवाले बाँधेपछि बल्ल पैसा आउँछ के अरे अब नौ दिन भएपछि जाने चिजी काट्ने चप्पा खाने ल्याइदिएर आउनु होला तपाईँले एउटा भाले ल्याइदिउँ न मैले हुन्छ ल्याइदिएर आउनु होला त यति नै जाँचेर न अनि बिस्ने बुवा पनि यति खुसी हुनुहुन्छ आमा पनि यति खुसी हुनुहुन्छ के भन्थ्यो आजको दिनसम्म आउँदाखेरि होइन तिमीसँग जुन सम्बन्धको कारणले बच्चा भयो खास बुवा को हुन् भनेर खोज्नका लागि जो लागि परे जसले सहयोग गरिराखेका छन् उनीहरूलाई यो बच्चा जन्मिँदासम्म तिमीलाई जो जसले सहयोग गरे होइन उनीहरूलाई के भन्न चाहन्छु दर्शक महानुभावहरू अब चाहिँ हामी यो भिडियो चाहिँ त्यस्तो अन्यथा रूपले नलिने होला होइन हामीले चाहिँ उहाँको बुवाको कति दुःख मात्र देखाउने कहिले काहीँ चाहिँ खुसी हुनुपर्छ खुसियाली पनि छ उहाँको मनभित्र तर अब कोही बेला दुःखको कारणले व्यक्त गर्न सक्नुभएको अनौपचारिक रूपमा हामीलाई त्यो खुसी देखाउनु भएको हिसाबले हामी क्यामेरामा पनि कैद गरेका हौँ त्यही बुझिदिनु त्यति भन्न चाहन्छु र हामी सकेसम्म फेरि पनि अपडेटहरू गर्नेछौँ